दर्शकबिन, हामी फेरि लाइभमा आइसकेका छौँ र यतिखेर गोताखोर टोली पानी त्रिशुली नदीमा डुबेर चाहिँ गाडीको खोजी कार्य गर्नको लागि यतिखेर तयारी अवस्थामा रहनुभएको छ। अब केही बेरपछि उहाँहरू त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ खोजी कार्यको लागि। र केही बेर अगाडि जुन क्यामेराको प्रयोग गरेर खोजिएको जुन तरिका थियो त्यति चाहिँ भेटाउन नसकेपछि उहाँहरू यतिखेर त्रिशुली नदीमा डुबेर नै खोज्ने लाग्नुभएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर चारवटा बोटको प्रयोग गरिएको दृश्य हामी देखाइरहेका छौँ र यति धेरै सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू यो ठाउँमा परिचालन गरिएको छ खोजी कार्यको लागि। हिजोदेखि हराइरहेको जुन दुईवटा बसमा सवार यात्रुहरूको खोजी कार्य गर्नको लागि यति धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरू यो ठाउँमा आउनुभएको छ। विभिन्न प्रविधिहरू प्रयोग गर्दै खोजी कार्यलाई निरन्तरता दिइरहेको अवस्थामा हामी तपाईँहरूलाई पल पलको अपडेट दिन दुर्घटनास्थलबाट प्रत्यक्ष प्रसारणमा आएका छौँ। यतिखेर एपिएफको टोली चाहिँ त्रिशुली नदीमा पानी मुनि छिरेर चाहिँ उहाँहरू खोजी गर्न जानको लागि यतिखेर तयारी भइरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँहरूलाई एउटा के जानकारी गराउन चाहेँ भने जुन मुगली नानगाड सडक खण्ड अहिले तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने खोजी कार्य गर्नको लागि दुई घन्टा केही बेर अगाडिसम्म बन्द गरिएको थियो भने अब फेरि केही बेरपछि चाहिँ यो मुगली नानगाड सडक खण्ड दुई घन्टाको लागि बन्द गरिने भनेर चाहिँ हामीलाई इलाका प्रहरी कार्यालय मुगलिङ ले चाहिँ जानकारी दिएको छ। तपाईँहरू यो यात्रा गर्दै हुनुहुन्छ भने कृपया चाहिँ जानकारी गराइदिनु होला सबैले। यो खोजी कार्यलाई समस्या नहोस् भन्नको लागि चाहिँ दुई घन्टा मुगली नानगाड सडक खण्ड केही बेरपछि बन्द गरिँदैछ। यो सूचना तपाईँहरू सबैले यो हाम्रो भिडियो सेयर गरेर सबैलाई सबै सामु चाहिँ जानकारी पुर्याइदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। यतिखेर गोताखोर टोली निस्किसकेको अवस्था छ। त्यही छ सामान, त्यही छ तेरा गुड। दर्शकबिन, हामी देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। केशव खड्काले सोध्नुभएको छ लगातार लाइभमा आउनु न, बिचबिचमा किन हराउनु भएको छ, नेटवर्कको समस्या र अर्को कुरा मैले एभिन्युज खबर टेलिभिजनमा पनि प्रत्यक्ष प्रसारण गर्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दाखेरि म एभिन्युजमा लाइभ गर्दाखेरि एकछिन म छुटेको हो, नत्र भए म तपाईँहरूलाई पल पलको अपडेट दिनको लागि निरन्तर लाइभमा जोडिरहेको छु। यतिखेर शस्त्रको गोताखोर टोली दुईजना चाहिँ अहिले जाँदै हुनुहुन्छ, हामी उहाँको नजिकैबाट देखाउँदैछौँ। म एकछिन आउँछु, यसरी बोर्डको चाहिँ गर्नुपर्ने छ क्या, देखाउनु पर्ने छ तपाईँहरूलाई, होइन यस्तो रेस्क्यु खटिनु भएको छ, अलि नजिकै धेरै टाढा नगइकन अलि तपाईँहरूको खाली भए बेलामा है त्यो रेस्क्यु काम चाहिँ डिस्टर्ब नहोस् फेरि। ओहो ओहो ओ, पानी बढ्या हो क्या, बढ्दैछ है, होइन यहाँ ठिक रह्यो है। अलिक धेरै टाइम भयो,
एक्सक्लुसिभ फुटेज हामी देखाइरहेका छौँ दर्शकबिन, तपाईँहरू सक्दो सेयर गरेर यो अहिले खोजी कार्य भइरहेको जुन दृश्य सबै सामु तपाईँहरूले ताजा देखाउन सक्नुहुनेछ। कृपया सक्दो सेयर गरिदिनुहोला हाम्रो पेजलाई, सकेसम्म बढी फलो गरेर सबै मास ताजा जानकारी लिने चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोला। यतिखेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी यसरी दुर्घटना स्थलमा खोजी कार्यको लागि खटिरहेको छ र यतिखेर हामी त्यो देखिरहेका छौँ। के हो सर यो चाहिँ एङ्कर जुन हिजो अड्काएको भनेको यही हो सर? ओके, तपाईँहरू कतिजना हुनुहुन्छ? हजुर सर, पानीभित्र जसरी एपिएफ छिर्दै हुनुहुन्छ तपाईँहरूको 12 हुन्छ, 23 हुनुहुन्छ हस्, यसरी अलि तयारी गर्दै हुनुहुन्छ। त्यो एङ्कर यसरी राखिएको छ, जब उहाँहरू भित्र छिर्नुहुन्छ र यदि गाडी भेटिएको खण्डमा चाहिँ त्यो एङ्कर गाडीमा अड्काएर उहाँहरूले गाडीलाई तान्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। एपिएफको टोली लगभग अब छिरिसकेको अवस्था छ, छिर्न लायक अवस्था छ, उहाँहरू रेडी पोजिसनमा हुनुहुन्छ भने दुईजना आउनुहुन्छ। उहाँको नाम भनिदिनुहोस् त। रामबहादुर चलाउने, अमर गुरुङ। रामबहादुर चलाउने, अमर गुरुङ, अमर गुरुङ दुईजना हुनुहुन्छ। उहाँले चाहिँ जुन ज्वानको जोखिम लिएर यसरी खोजी कार्यको लागि चाहिँ अहिले त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ सकुशल तरिकाले चाहिँ उहाँहरूले चाहिँ खोजी कार्यमा चाहिँ सफलता प्राप्त गरोस् हामी कामना गर्दछौँ। दृश्यमा देखिराख्नु भएको छ दर्शकबिन, उहाँहरू अब त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। एक्सक्लुसिभ फुटेज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उहाँहरू हराइरहेको बसको खोजीको लागि यतिखेर त्रिशुली नदीमा डुब्दै गरेको ताजा दृश्य हामी देखाइरहेका छौँ। उहाँ पसिसक्नु भएको छ। दर्शकबिन, अहिले उहाँहरू त्रिशुली नदीमा भित्र पसिसक्नु भएको छ र यतिखेर एपिएफको टोली दुईजना अमर गुरुङ र रामबहादुर चलाउने दुईजना सशस्त्र प्रहरी बल विपद व्यवस्थापन शिक्षालय प्रिन्टारका दुईजना सुरक्षाकर्मी साथीहरू यतिखेर त्रिशुली नदीमा छिरेर चाहिँ गाडी जुन हराइरहेको छ बस त्यसको खोजी कार्यको लागि यसरी उहाँ त्रिशुली नदीमा डुब्नु भएको छ। दर्शकबिन, हामी प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। एपिएफको सुरक्षाकर्मी साथीहरू, राष्ट्र सेवक साथीहरू यसरी सुरक्षामा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ भने त्यस्तै यता नेपाली सेना पनि तयारी अवस्थामा रहेको दृश्य हामी देखाइरहेका छौँ। यस्तै हामीसँग नेपाली सेनाका जुन गोदाखट टोलीका एकजना मेम्बर तयारी अवस्थामा हुनुहुन्छ। सर नमस्कार। हजुर, शुभको नाम हजुरको? सुरक्षा अधिकारी। अब यो खोजी कार्य चाहिँ कसरी हुन्छ सर? तपाईँ पनि अहिले तल पानी मुनि जाँदै हुनुहुन्छ, खोजी कार्य कसरी हुन्छ? अब पानी हामीले सर्च गर्ने हो। हजुर, सर्च गरेर हामीले चाहिँ डोरीको मद्दतबाट भेटे नभेटेको डोरीको मद्दतबाट सिग्नल दिन्छ। जस्तै अरू समयमा र यो भेल आएको समयमा जस्तै अहिले पानी धमिलो पनि छ, खोजी कार्य कतिको चाहिँ अप्ठ्यारो गाह्रो सजिलो के हुनेछ? अहिले धेरै रिस्की छ, अहिले भेल आएको बेलामा पानी पनि धमिलो छ, तल गयो भने केही पनि देखिँदैन, उही सर्च गरेर भेटे मात्रै हो। हजुर, भेलले हामीलाई पनि लिएर जानु सक्छ, त्यो थाहा हुँदैन, रिस्की काम हो यो। आफ्नो ज्ञानै धराउनु राखेर गर्नु हसल सभा सरलाई चाहिँ सकुशल तरिकाले चाहिँ खोजी कार्यमा सफलता मिलोस् शुभकामना छ सर। तपाईँको हिम्मतप्रति सम्पूर्ण सबै नेपालीहरूको सम्मान छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका जुन गोताखोर टोलीको मेम्बर, उहाँ पनि अहिले त्रिशुली नदीमा चाहिँ भित्र छिर्दै हुनुहुन्छ। जुन हराइरहेको दुईवटा सवारी साधन जुन हिजोदेखि हराइरहेको छ त्यो खोजी कार्यको लागि उहाँ जाने तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ।
यो निकै जोखिम हुने भनेर उहाँले बताउनु भएको छ। अन्य समयमा जुन पानी सङ्लो हुँदाखेरि जति सजिलो हुन्छ, यो भेल सँगसँगै पानी धमिलो भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा यतिखेर भने खोजी कार्य निकै जोखिम हुने गरेको उहाँले बताउनु भएको छ। साउन्ड आएन भनेर भन्नुभएको छ। कृपया साउन्ड आएको छ कि छैन कृपया कमेन्टमा लेखेर चाहिँ हामीलाई प्रतिक्रिया गरिदिनु होला। हामी त्यही अनुसार चाहिँ फेरि यो प्राविधिक गडबडीलाई चाहिँ सुधार गर्नेछौँ। कृपया हामीलाई हेरिराख्नु भएको दर्शकबिन्द चाहिँ हाम्रो आवाज आइरहेको छ छैन कृपया कमेन्ट बक्समा लेखेर चाहिँ हामीलाई जानकारी गराइदिनु होला। साउन्ड आएको छ भन्ने जानकारी प्राप्त भएको छ हामीलाई, धन्यवाद। अहिले यतिखेर पनि हामीले देखाइरहेका छौँ, अहिले खोजी कार्य निकै तीव्र पारिएको छ। धेरै सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू घटनास्थलमा चाहिँ खोजी कार्यको लागि आउनुभएको छ। विभिन्न स्रोत साधनको प्रयोग गरिएको छ, जस्तै जिल्लाबाट उच्च सुरक्षा निकायका व्यक्तिहरू पनि घटनास्थलमा आउनुभएको दृश्य हामी देखाइरहेका छौँ। र यता नेपाली सेनाको टोली जाने तयारी गर्दै हुनुहुन्छ, दुईजनाको टोली हुनुहुन्छ। हेलो, थ्याङ्क यू। यसरी समन्वय हुँदैछ। एकैचोटि चाहिँ खोजी कार्य गर्दाखेरि केही समस्या हुन सक्ने भइसकेपछि अहिले जुन तरिकाले चाहिँ एपिएफ टोलीले खोजी कार्य गरिरहेको छ, उहाँहरू खोजी कार्य सकिसकेपछि फेरि नेपाली सेनाको टोलीहरू खोजी गर्नको लागि त्रिशुली नदीमा डुब्ने भनेर चाहिँ गोताखोरको टोलीलाई पठाउने भनेर चाहिँ भनिएको छ। यसरी समन्वय गर्दै गर्दै यसरी खोजी कार्यलाई तीव्रता दिएको अवस्था छ दसैँहरू देखेर। यतिखेर उहाँहरू पानीभित्रै हुनुहुन्छ, त्रिशुली नदीभित्रै हुनुहुन्छ, खोजी कार्य गरिराख्नु भएको छ। उहाँहरू छिरेको लगभग 10 मिनट जति भइसकेको छ, हुन्छ 10 मिनट भइसकेको छ, उहाँ अझै पनि पानीभित्रै खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर नेटवर्कको केही समस्या भएको कारणले गर्दाखेरि राम्रोसँग तपाईँहरूले देख्न पाउनु भएको छैन होला, र हामी यहाँ पल पलको अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। त्यस्तै यतापट्टि नेपाल प्रहरीको पनि सुरक्षाकर्मी साथीहरू खोजी कार्यमा चाहिँ खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। ल, यतिखेर पानी त्रिशुलीमा खसेको मतलब भित्र छिर्नु भएको साथीहरू अमर गुरुङ यतिखेर निस्किसक्नु भएको छ भने अर्का साथी पनि सुरक्षाकर्मी साथी पनि निस्किनु भएको छ। उहाँहरू अहिले वार्तालाप गर्दै हुनुहुन्छ, उहाँले देखेको कुरामाथि कुरा गरिराख्नु भएको छ। उहाँहरूले पानीबाट निस्किसक्नु भएको अवस्था छ। नेपाली सेनाको टोली तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरू निस्किनु भएको छ एपिएफको टोली।
छैन छैन अब फेरि विश्वमा दुध्दै हुनुहुन्छ जाँदै हुनुहुन्छ खोजी कार्यको लागि त्यो डोरी बाँधेर उ गरेर क्या यसरी त्यो रिस्क हुन्छ यसरी यो माथि गयो भने के गर्छ एउटा बाहिरबाट ह्यान्डल गर्ने हो नि है प्रोब्याकहरू छैन उताबाट ह्यान्डल गरे हो छोड्दै छोड्दै हाम्रो बोट चाहिँ छोड्देऊ भिजुअल क्लियर आएन भने चाहिँ साथीहरूले भनिराख्नु भएको छ हामी सक्दो कोसिस गरिरहेको छ हाम्रो आवाज सुनिराख्नु भएको छ भने आवाजको माध्यमबाट पनि हामीले अपडेट गराइरहेका छौँ अहिलेको ताजा परिस्थितिको बारे वस्तुस्थितिको बारे हामी जानकारी गराइरहेका छौँ यतिखेर पुनः फेरि एपिएफको टोली त्रिशुली नदीमा जानुभएको छ खोजी कार्यको लागि त्यतिखेर अगाडि बढ्ने सङ्केत दिएको छ त्यसरी नेपाली सेना र एपिएफको टोली यसरी समन्वयमा खोजी कार्य भइरहेको छ त्यस्तै नेपाल प्रहरी सम्पूर्ण सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू यतिखेर दुर्घटनास्थलमा चाहिँ आएर खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ बेपत्ता भएका आफन्तहरू अझै पनि घटनास्थलमै खोजी कार्य भइरहेको दृश्य भइराख्नुभएको छ उहाँहरू पर्खाइमा हुनुहुन्छ त्यही पनि आफन्तहरू भेटिनेछ कि पानीको बहाव निकै बढेको छ त्यतिखेर फेरि उहाँहरू खोज्दै हुनुहुन्छ अघि आएको टोलीबाट के खबर आयो भनेर विनय भट्टराईले चाहिँ हामीले सोध्नुभएको छ अघि आएको टोलीले जुन ठाउँमा उहाँहरू जानुभएको थियो त्यो ठाउँमा केही नभेटिएको भन्ने सङ्केतको आधारमा उहाँहरूले गरिराख्नु भएको छ र त्यसपछि उहाँहरू त्योभन्दा फरक ठाउँमा चाहिँ खोजी कार्य गरिरहेको छ यो कति मिटरसम्म जान्छ सर यो तल खोजी गर्ने क्रममा छ कति पोखरा फेवा तालमा पनि गरेको कोसीमा पनि गरेको अब करेन्टको नौमा पनि भर्छ होइन अब करेन्ट धेरै छ भने अहिले सकिँदैन नत्र 50-60 मिटरसम्म तल जान्छ है 50 फिटसम्म त्यति मिटरसम्म चाहिँ गएर खोजी कार्य गर्न सकिने भनेर उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ र यतिखेर घाम लागेको अवस्था छ मौसमले साथ दिएको छ तर पानीको बहाव बढी भएको कारणले गर्दा र पानी घमिलो भएको कारणले गर्दाखेरि खोजी कार्य केही कठिनाई भइरहेको दृश्य हामी देखाइरहेका छौँ यतिखेर गोदाखरको टोली एपिएफको टोली तल त्रिशुली नदीमा डुबेको अवस्था छ डुबेर खोजी गरिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ नेपाली सेनाका सुरक्षाकर्मी साथीहरू तयारी अवस्थामा हुनुहुन्छ एपिएफको टोली र नेपाली सेनाको टोलीहरू
यतिखेर हामीलाई 6000 हेरिराख्नु भएको छ। कृपया हामीलाई हाम्रो यो मेहनतलाई तपाईँहरूले चाहिँ सक्दो सेयर गरेर यो ताजा जानकारी सबैमा चाहिँ पुर्याइदिनु हुनुको लागि म फेरि पनि तपाईँहरूमा अनुरोध गर्न चाहन्छु। हामी पल पलको अपडेट गराइरहेका छौँ। यतिखेरसम्म कुनै पनि चाहिँ बस चाहिँ भेटिएको छैन, कुनै यात्रुहरूको जानकारी भएको छैन। अहिले अझैसम्म पनि हिजो जुन अवस्था थियो त्यही अवस्था नै छ। यहाँ खोजी कार्य तीव्र गतिमा भइरहेको छ र हिजो बेलुकासम्म चाहिँ 2 कपडाहरू, एउटा बच्चाको र एउटा गाडीको पर्दा भेटिएको जुन अपडेट थियो ती अवस्था मात्रै रहेको छ र भने अहिलेसम्म त्यस्तो कुनै पनि चिज भेटिएको अवस्था छैन र खोजी कार्यलाई यसरी गन्तव्यता दिएको दृश्य हामी तपाईँहरूमा देखाइरहेका छौँ। अहिले उहाँहरू निस्किनु भएको छ जसको पनि उहाँहरू निस्किनु भएको छ, उहाँहरूको कन्भर्सेसन हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ, सुनाउने कोसिस गर्नेछौँ। उहाँहरू जति ठाउँमा उहाँहरू खोज्नुभयो त्यो ठाउँमा ढुङ्गा मात्र ल तिमीहरू अब एकछिन उभाएर फेरि यता सर्च गरौँ हामी क्यामेराले अन्त पछाडि फेरि अब तिमीहरूको दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो र उहाँहरू जुन तरिकाले कृष्णी नदीभित्र डुबेर चाहिँ उहाँले खोजी गर्दाखेरि जुन क्यामेराले जुन आशंका गरिएको जुन एउटा कालो चिज देखिएको थियो त्यो चाहिँ स्लेप भएको भनेर चाहिँ उहाँहरूले तल पुगेर त्यसलाई कन्फर्म गरेर आउनुभएको छ र उहाँहरू अब यो ठाउँमा गाडी नभएको भन्ने लगभग भएपछि उहाँहरू अब योभन्दा तलपट्टि गएर चाहिँ खोजी गर्नको लागि अब क्यामेराको प्रयोग गरेर फेरि त्यहाँनिर पहिला सर्च गरिने अनि शङ्का लागेको ठाउँमा फेरि यकिन गर्नको लागि यसरी गोताखोरको टोली पानी मुनि गएर चाहिँ सर्च गरिने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र यतिखेर नेपाली सेनाको टोली गोताखोर टोली पनि अब जाँदै हुनुहुन्छ। उहाँहरू आफ्नो तरिकाले चाहिँ खोजी कार्य गर्न यसरी तयारी रहनुभएको छ र उहाँहरू अब निस्कँदै हुनुहुन्छ दुईजना यसरी त्यहाँ माथिबाट झर्ने हो सर, माथिबाट झर्ने होइन। अब यहाँनिर हामीलाई चाहिँ एउटा अब्जेक्ट जस्तो फेला परेको थियो, त्यो भएर के रहेछ भन्दा अब क्यामेरामा क्लियर देखियो होइन हजुर, अब हामीले पानी छ त्यो भएर चाहिँ हामीले अब गोटाखोरी गऱ्यौँ। अब त्यो युज गर्दाखेरि त्यहाँ चाहिँ एउटा स्ल्याब मात्रै भेटाइयो हजुर चट्टान। भनेपछि बस लगभग तपाईँहरूको निष्कर्ष चाहिँ यो ठाउँमा बस छैन अहिले, अहिलेसम्मको हाम्रो चाहिँ निष्कर्ष र हामीले चाहिँ प्रयोग गरेका उपकरण साधन अनुसार चाहिँ अहिलेसम्म हामीले चाहिँ यहाँ जति गऱ्यौँ त्यसको आधारमा चाहिँ अहिले यहाँ छैन भन्ने नै लाग्छ हामीलाई। त्यही पनि हेरौँ अब तलसम्म चाहिँ सर्च गर्दै जाउँ, फेरि चाहिँ अब फेरि अर्कोचोटि चाहिँ हामीले अब तलसम्म जाँदा पनि अब फेला परिएन भने फेरि जुन हिजो कपडा भेटिएको भनेको थियो पर्दा अनि त्यसो बच्चाको कपडा त्यो चाहिँ कहाँनिर ढुङ्गामा अड्किएको अथवा चिपिएको अवस्थामा थियो कि गाडीबाट निकालिएको त्यो अलिकति क्लियर भएन नि सर? त्यो चाहिँ मलाई थाहा भएन, त्यो कपडाको सम्बन्धमा मेरो चाहिँ ड्युटी चेन्ज भइसकेको थियो। म चाहिँ बिहान हजुर आइसो सँगसँगै हामी चाहिँ 4:30 नै त्यहाँ पहिरोमा हामी बिहानै आएको टोली भएको हुनाले हामी दिउँसो चाहिँ 3 चेन्ज भयो, त्यो फेला परेको चाहिँ मलाई त्यसबारेमा चाहिँ थाहा भयो। हस् सर, जानकारी धन्यवाद। दशमिन उहाँले चाहिँ यो एपिएफ जो गोताखोरको टोली यहाँ आउनुभएको छ उहाँको नेतृत्वमा चाहिँ यो ठाउँमा अहिले खोजी कार्य भइरहेको हो र उहाँहरूले भर्खरै दिएको जानकारी अनुसार यहाँनिर चाहिँ बस रहने सम्भावना कम भएको हुँदा अब योभन्दा तलपट्टि चाहिँ गएर उहाँहरूले सर्च गरिने भनेर बताउनु भएको छ। हामी फेरि यो देखाउन गइरहेको छौँ, यो चाहिँ निकै दुःखद दृश्य हामी देखाइरहेका छौँ। ठाउँमा
यसरी जुन 60 भन्दा बढी बेपत्ता भएको ठाउँमा खोजी कार्य गर्न उद्धार गर्नको लागि प्रयोग गरिएको यो डुङ्गा नेपाली सेनाको हो। हामी पटक पटक भनिरहेका छौँ, यो अवस्थाको दृश्य हामी तपाईँहरूलाई देखाउन बाध्य भएका छौँ। यस्तो किसिमको जताततै टालेर काम चलाउ अवस्थामा हामी नेपाली सेनाको बोटको अवस्था हालत यस्तो छ। दर्शकजन, नेपाली सेना कति चाहिँ आउनु भएको छ, उहाँहरू अहिले सल्लाह गरिरहनु भएको छ कसरी चाहिँ खोजी कार्यलाई अगाडि बढाउने भन्ने विषयमा। दृश्य देखाइरहेका छ यो ठाउँमा। हेलो सर, नमस्कार। बताखरको चुली फर्केको अवस्था छ, मैले पनि त्यो तलाई मैले समात्र अनि हातले छुन दिएँ नि, अनि हजुरले हात खाना पर्यो अनि खाना उहाँहरू कन्भर्सेसनको एकछिन लाइफमा छ। सर, अलिकति भनिदिनुहोस् न, के थियो तपाईँले देखेको चाहिँ तलपट्टि? अब हामी चाहिँ पछाडि गयौँ सर, अब त्यहाँ अघि ड्रोन त्यो क्यामेराले चेक गर्दाखेरि जुन फलाम भनिएको थियो नि त्यो चाहिँ ठुलो ढलान गरेको स्ल्याब रहेछ कि सर, स्ल्याब रहेछ। टच गरेर आयौँ त्यहाँ चाहिँ, अब त्यस्तो अरू सम्भावित केही पनि छैन त्यहाँ। झन्डै झन्डै तपाईँ 20 जति त्रिस्ली नदी मुनि गएर चाहिँ सर्च गर्नुभयो, के छ अवस्था यो दुर्घटना भएको जुन आशंका गरिएको ठाउँमा गाडी हुनसक्छ? अब हामीले सक्दो कोसिस त गऱ्यौँ सर, अब हामीले खोजी गरेको ठाउँसम्म त त्यस्तो केही पनि छैन। अब त्यसभन्दा अब मेन करेन्टमा अब चाहिँ हामी पुग्न सकेनौँ, अब हामीले खोजेको जस्तो एरियामा चाहिँ छैन सर। जस्तो कि बढी करेन्ट भएको ठाउँमा त गाडी रहन पनि त्यहाँ सक्दैन नि, त्यो करेन्टले त बगाएर लैजाने सम्भावना उत्तिकै हुन्छ, त्यो के छ सर? यो कति अगाडिसम्म लगेको हुनसक्छ होला? त्यो ठ्याक्कै यतिसम्म लग्यो भन्न त सकिँदैन सर, अब हामीले जो सबै सम्भावित एरिया भएर चाहिँ हामीले यहाँ सर्च गरेको, अब ठ्याक्कै यहाँनिर छ भने चाहिँ ठ्याक्कै ठम्ब्याउन चाहिँ सकिँदैन। उहाँले चाहिँ यो ठाउँमा चाहिँ सर्च गर्दाखेरि गाडी नभएको र बिचमा जहाँ करेन्ट बढिरहेको छ त्यो ठाउँमा गएर सर्च गर्न नसकिने जोखिम भएको कारणले गर्दा, जोखिमभन्दा पनि जानै नसकिने त्यहाँनिर चाहिँ करेन्टले बगाएर जहाँ खोज्न खोजिएको हो त्यो ठाउँमा चाहिँ रहिराख्न नसक्ने भएकोले त्यो ठाउँमा खोज्न नसकिने र त्यहाँनिर जुन बस हुनसक्ने सम्भावना पनि नभएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामी पल पलका अपडेट गराइरहेका छौँ। यतिखेर हामीलाई 9,000 बढी दर्शक श्रोताहरूले चाहिँ हामीलाई हेरिरहनु भएको छ र यतिखेर हामी ताजा अपडेट दिइरहेका छौँ। पल पलका अपडेट दिन यतिखेर हामी घटनास्थलमै छौँ। खोजी कार्य जुन तरिकाले भइरहेको छ त्यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले यसरी संसारकामी साथीहरू जुन गुताखोरको टोली हुनुहुन्छ टिम मेम्बर, उहाँहरूसँग कुरा गर्दै हुनुहुन्छ र यतापट्टि एपिएफको टोली अर्को ठाउँमा जानको लागि अर्को ठाउँमा सर्च गर्नको लागि यसरी तयारी गरिरहेको अवस्था हामी देखाइरहेका छौँ। हस् दर्शकबिन, आइदिन्जेलको ताजा जानकारी यति नै। अब फेरि थप कुनै अपडेट आयो भने हामी तपाईँहरूमा फेरि लिएर आउनेछौँ र जाँदा जाँदै म तपाईँहरूलाई यो मुगली नारायणगढ सडक खण्ड जुन 2 बन्द रहने भन्ने कुरा छ, म एक्चुअली ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख हुनुहुन्छ, उहाँसँग हामी केही जानकारी लिन जाँदैछौँ। सर, यो मुगली नारायणगढ 2 बन्द गर्ने कुरा थियो नि सर, हुँदैन? अघि 2 बन्द गरेको थियो नि अघि,
अहिले छैन। जुन जानकारी अघि हामीले गराएका थियौँ, जुन मुगली नानघाट सडक खण्ड 2 घन्टा बन्द गरिने भनेको, त्यो बन्द चाहिँ नगरिने भनेर हामीलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख ले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। यतिखेर मुगली नानघाट सडक पूर्ण रूपमा खुल्ला रहेको जानकारी यतिखेर हामीले तपाईँहरूलाई गराइरहेका छौँ। यतिखेर दुर्घटनास्थलको ताजा दृश्य हामी देखाइरहेका छौँ। यतिखेर एपिएफको टोली पानी त्रिशुली नदी मुनि 50 फिटसम्म उहाँहरू तल पुग्नु भएर खोज्दाखेरि पनि बस नभेटिसकेपछि यो ठाउँमा बस छैन भन्ने आशंका गरेर उहाँहरू अन्यत्र ठाउँमा योभन्दा केही तल चाहिँ खोजी कार्यको लागि तयारी गरिरहेको अवस्था छ भने नेपाली सेनाले आफ्नो तरिकाले फेरि यही ठाउँमा सर्च गर्नको लागि पोताखोरको टोली यसरी रेडी पोजिसनमा बसेको दृश्य हामी देखाइरहेका छौँ। हस् दर्शकबिन, हामी अहिले भने लाइभबाट छुटिनेछौँ र फेरि तपाईँहरूमा आज कुनै अपडेट छ आयो भने हामी फेरि लिएर आउनेछौँ। यतिन्जेल चाहिँ हेरेर साथ दिनुभयो, यतिन्जेलको लागि तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै म विनोद श्रेष्ठ भने अहिले लाइभबाट छुटिन चाहन्छौँ। र तपाईँहरूको जो यो म छुट्दैको जुन मैले भनिरहेको कुरा, यदि तपाईँहरू अझै लाइभमा बस्न देखाओस् भन्न चाहनुहुन्छ भने म अझै लाइभमै बस्छु, नभएदेखि यतिखेर भने म छुटिन चाहन्छु र पछि फेरि थप केही अपडेट भयो भने अपडेट लिएर आउनेछु। ल भन्नुहोस् त म के गरौँ के गरौँ। ए राजु सर, लाउन द गफ गरौँ, के छ हाम्रो नेपालको मेन स्ट्रिम मिडिया कान्तिपुर टेलिभिजनका चाहिँ पत्रकार साथी हुनुहुन्छ, चितवन जिल्लाबाट आउनुभएको, तपाईँको नजरमा हिजोदेखि तपाईँ यो फिल्डमा खटिएर चाहिँ रिपोर्टिङ गरिराख्नु भएको छ, के पाउनुभयो तपाईँले रिपोर्टिङ अहिलेसम्मको ताजा अवस्थाबारे जानकारी गरिदिनुहोस्। निरन्तर अब हामी रिपोर्टिङमा छौँ, हिजोदेखि नै अहिले भर्खरै अब हामीले अब देख्यौँ बुद्धाकर टोली एउटा फर्किएको छ। अब उनीहरूले जुन एउटा क्यामेराबाट एउटा ट्रेकिङ गरेको थियो, एउटा कालो वस्तु भनेर जुन देखिया थियो, त्यहाँ चाहिँ अब गोदाखेरि टोली खटिएको थियो, तर त्यहाँ जाँदाखेरि त्यो ढुङ्गा जस्तो देखियो भन्ने कुरा, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ खासै त्यस्तो कुनै चिज चाहिँ त्यहाँ देखियो। त्यही भएर मलाई लाग्छ यो ठाउँ नजिकै चाहिँ यहाँ चाहिँ नभएको हुनसक्छ चाहिँ बस चाहिँ होइन, अलिकति अलिक थोरै बगाएको हो कि जस्तो मलाई चाहिँ लागेको छ, किनकि हिजो यो एरियातिर ट्रेकिङ गर्दाखेरि चाहिँ खासै त्यस्तो केही पनि देखिएन त, त्यही हिसाबले गर्दाखेरि चाहिँ जस्तो मलाई लाग्यो। ल दर्शकबिन, अब हामीसँग चाहिँ राजु चौधरीसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र अब चाहिँ तपाईँहरूले दृश्यमा मैले नाम भनिराख्नु पर्दैन, तपाईँले चिन्नुभयो होला, उहाँले हिजो मेरो इन्टरभ्यू लिनुभएको थियो, आज चाहिँ म उहाँसँग लिँदैछु। आज फेरि तपाईँ यो फिल्डमा आइराख्नु भएको छ, कस्तो लागिरहेको छ, के अपडेट पाउनुभयो, अहिलेको ताजा अपडेटको बारेमा चाहिँ जानकारी गराउनु। मैले कुरा त हामी घटनाले अत्यन्त स्तब्ध छौँ, दुःखी छौँ, आज हाम्रो नागरिकहरू पीडामा हुनुहुन्छ, सिङ्गो देश रोएको छ, उहाँहरूको आफ्नो आफन्तहरूलाई यो दुःखमा भगवान्ले सहने शक्ति प्रदान गरून्, म भगवान्सँग सुरुवातमा यो कामना गर्छु। हामी हिजोदेखि यहाँ छौँ, अलिकति हिजो चाहिँ अलिक ढिला आएँ, तर आज चाहिँ बिहानैदेखि म यहीँ छु। यो दृश्य देख्दै गर्दा राज्यको सुरक्षाकर्मीहरूले गर्नुपर्ने प्रयत्न त गरिरहनु भएकै छ, म उहाँहरूलाई दोष लगाउन चाहदिनँ, तर राज्य हाम्रो सम्बन्धित निकाय चाहिँ कति कमजोर रहेछ भन्ने यो घटनाले पनि प्रमाणित गरेको छ। फेरि एकपटक आज 65-70 जना मान्छे एकै ठाउँमा बेपत्ता भएको एउटा घटनामा आज राज्य कति निरीह रहेछ भन्ने कुरा देखियो। यतिका समय बित्दा पनि आज एउटा बस पत्ता लगाउन सकिएको छैन, हाम्रा राज्यका सुरक्षाकर्मीहरूलाई दिएको उपकरण यही बाँस हो, यो बाँसले तलपट्टि गाड्दै चेक गर्नुपर्ने, सायद के उहाँहरू असक्षम हुनुहुन्थ्यो होला र त्यही अनुसारको विज्ञ टिम बनाउन सकिन्थ्यो होला, त्यही उपकरणहरू तयार गर्न सकिन्थ्यो होला, तर यो राज्यले बेलैमा अझै पनि बुद्धि पुऱ्याओस्। बर्खायाम छ, धेरै घटनाहरू घट्न सक्छन्, नेपालको रोडहरू त्यस्तै छ, सचेत रहँ, बेलैमा घटना घटिसकेपछि आत्तिने होइन, बेलैमा त्यो खालका उपकरणहरूलाई तयारी अवस्थामा राख्ने हो भने कतिजना मान्छेले लास नपाऊ, जीवित नपाउला, तर लास अहिले माथि मान्छे ऊ हेर्नु त आफन्तहरूको यो भिड उहाँहरूले चाहनु भएको छ, मलाई मेरो आफन्तको लास दे सरकार, लास समेत दिन सक्दैनौँ भने के लाग्छ, यो जस्तो पीडा के हो, न लास न सास, र सास त पाएन, त्यो बिचमा लास पनि नपाउनु भनेको जीवनको सबैभन्दा पीडाको क्षण हो। म यो दुःखमा यति भन्न चाहन्छु, सुरक्षाकर्मीले गरेको प्रयासलाई सम्मान, सबै निकायहरूलाई धन्यवाद छ, राज्यले पनि गरिरहेकै होला, तर पनि राज्यले अझ बढी गरिदियोस्,
अझ उपकरण, सायद यो बाँस मात्र त होइन होला नि त, धेरै उपकरण हुनसक्छ नि त, आज के यही हो प्रविधि? त्यस कारणले हामी कहाँसम्म चुकेका छौँ भन्ने ज्वलन्त उदाहरण यसले दिएको छ। म यति मात्रै भन्छु, चाँडो सब भेटियोस्, ती परिवारले ती सबहरू लान पाउन्, धार्मिक परम्परा अनुसार आफ्नो संस्कृति अनुसार गर्ने रीतिरिवाज गर्न पाउन्, अन्तिमचोटि ती आमाले आफ्नो छोरालाई सुमसुमाउन पाउन्, एउटा बच्चाले आफ्नो बा आमालाई अन्तिमचोटि हेर्न पाओस्, एउटा श्रीमतीले अन्तिमचोटि आफ्नो श्रीमानलाई नजिकबाट निहाल्न पाउन्, अन्तिमचोटि एउटा श्रीमानले आफ्नो श्रीमती निहाल्न पाउन्, जन्मदिने महान बा आमालाई निहाल्न पाउन्, यति कामना गर्छु। धेरै बोलिन दाई हजुरलाई धन्यवाद, धेरै प्रयास गर्नुभएको छ मुगलिङ बजार यो सामाजिक सञ्जाल फेसबुक पेजबाट धेरै हेर्ने अवसर प्राप्त भएको छ। हिजो बिहानदेखि तपाईँले गरेको प्रयास, मैले त सुरुवातमा तिमीले पत्रकारै भएर क्याप्सनसहित एउटा भिडियो राखेको छु, धन्यवाद, 8 लाख मान्छेले हेर्नु भएको छ। तपाईँको प्रयास यतिखेर मात्र होइन, यहाँ विपद जाँदा यो बाटो हरेक समय एउटा खतराको बिन्दुमा छ, त्यस कारण तपाईँको प्रयास साँच्चीकै उदाहरणीय छ। तपाईँ जस्ता एउटा अग्रज अभिभावकहरू पत्रकारहरूले गरेको प्रयासले पनि यो मासे संसारभरि पुगेको छ। फेरि पनि म हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद सर, अर्जुन सर धन्यवाद। ल अर्जुन सरले उहाँले चाहिँ हामीलाई जुन यो अहिलेको ताजा अवस्थाको बारेमा र नेपाल सरकारले जुन तरिकाले चाहिँ अहिले उहाँ जुन सुरक्षाकर्मीहरू खोजतलासको लागि चाहिँ खोजी कार्यको लागि चाहिँ पठाउनु भएको छ, यो जुन तरिकाले पठाए पनि जति स्रोत साधनहरूको चाहिँ प्रयोग गरिनुपर्ने हो त्यो किसिमको चाहिँ अलि नभएको हो कि भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। यसतर्फ सम्बन्धित निकायले सरकारले यो खोजी कार्यमा जुन विपदमा प्रयोग गर्ने सामग्रीहरू चाहिँ चुस्त दुरुस्तको चाहिँ राख्नुपर्छ भने उहाँले चाहिँ भनाइराख्नु भएको छ। उहाँको भनाइप्रति हामी सम्मान गर्न चाहन्छौँ। दर्शकबिन यतिखेर फेरि अर्को ठाउँमा, त्यो जुन ठाउँमा अघि हामी त्रिशुलीमा एपिएफको टोली डुबेर खोजी कार्य गरेको थियो त्योभन्दा केही माथिपट्टि हुनसक्छ भनेर क्यामेरा लिएर चाहिँ फेरि खोजी कार्यमा आउनुभएको छ। हामी त्यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यतिखेर मेरो एभिन्युज खबरमा चाहिँ प्रत्यक्ष प्रसारमा अपडेट गराउने समय भएको छ। म अहिले चाहिँ लाइभबाट साँच्चीकै छुटिन्छु र केही समयपछि म फेरि पुनः प्रत्यक्ष प्रसारणमा तपाईँहरूमा जोडिएर यहाँको वस्तुस्थितिको बारे जानकारी गराउँछु भन्दै म विनोद श्रेष्ठ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।